बालेन शाहले फेरि एकचोटि चिटिक्क बनाए बागमती किनार। फोहोरको डङ्गुर र दूषित पानी बग्ने बागमती नदी यतिखेर चिरिचट्ट र स्वच्छ सफा पानी बग्ने भएको छ। धेरैलाई त थाहा नहुन सक्छ बागमती यो खोलाको होइन हरेक ठाउँमा नाप्नलाई यसरी राखिएको छ। यतिखेर बागमती नदी निकै चिरिचट्ट र सफा भएको छ र आज त्यही बागमती नदीको छेउबाट यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, अहिले हामी पशुपति क्षेत्रको पूर्वी उत्तर क्षेत्रमा छौँ र तपाईँलाई यो गुदेश्वरी क्षेत्रबाट बागमती किनारको दृश्य देखाइरहेका छौँ। पछिल्लो समय युवा नेतृत्व सँगसँगै युवा नेतृत्वको जोस र जागरको एउटा सफल उदाहरण तपाईँले बागमती किनारमा पनि देख्न सक्नुहुन्छ। केही समय अगाडि घाँस र फोहोरले ढाकेको बागमती किनार यतिखेर डोजर लगाएर सफा गरिसकेपछि चिरिचट्ट भएको छ बागमती नदी। काठमाडौँ महानगरपालिका अन्तर्गतको वडा नम्बर 8 पर्ने यस क्षेत्रमा केही समय अगाडि डोजर लगाएर चिरिचट्ट बनाएको छ बागमती नदी। पशुपति विकास कोष र काठमाडौँ महानगरपालिकाले सँगै मिलेर काम गरिसकेपछि यतिखेर बागमती नदी चिरिचट्ट भएको छ। बिहान बिहान मर्निङ वाक र जगिङ गर्नको लागि धेरै मानिसहरू अहिले बागमती नदीको कोरिडोरमा आउने गर्नुहुन्छ। पहिला अव्यवस्थित र फोहोरले ढाकेको यस क्षेत्रमा अहिले बागमती नदीको छेउमा ढुङ्गा छापेर मर्निङ वाक र रिफ्रेसमेन्टको लागि एउटा ठाउँ बनाएको छ जहाँ धेरै मानिसहरू आवत जावत गर्नुहुन्छ। अझै पनि धेरै ठाउँहरू अव्यवस्थित नै छन्, धेरै ठाउँहरूलाई व्यवस्थापन गर्न जरुरी देखिन्छ, तर कतिपय ठाउँहरू पनि व्यवस्थापन भएको छ। आज यसै सेरोफेरो तपाईँहरूलाई हामी मजाले घुमाउनेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा व्यक्त गर्न भने नबिर्सिनुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ। यतिखेर हामी बागमती किनारको छेउबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। केही समय अगाडिको बागमती र अहिलेको बागमती किनारको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। हामी यो ठ्याक्कै गुदेश्वरीको पछाडिको बाटोमा छौँ र तपाईँहरू पनि यदि यहाँ आउनुभएको छ भने गुदेश्वरीको ठ्याक्क पछाडिपट्टि यो गौरीघाट जाने बाटोमा यतिखेर हामी छौँ र देख्न सक्छौँ यतिखेर बागमती निकै चिटिक्क भएको छ। केही समय अगाडि यही क्षेत्रमा पनि डोजर लगाएर सरसफाइ अभियान सुरुवात गरेको थियो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडाध्यक्ष आसामान सङ्गत सहितको टोलीले भने यतिखेर हामी यही क्षेत्रमा आएर पछिल्लो समय कतिको फरक भएको छ काठमाडौँको यो क्षेत्रहरू भनेर देखाइराख्दाखेरि आज बागमती किनारको कोरिडोर तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्रमा धेरै मानिसहरू बिहानको समयमा मर्निङ वाक र पूजाआजा गर्न र रिफ्रेसमेन्ट र मेडिटेसनको लागि आउने गर्नुहुन्छ र पछिल्लो समय यो खोलाको साइडमा यसरी ढुङ्गा छापेर मानिसहरूलाई आवत जावत गर्न हिँडुल गर्नको लागि निकै सहज भएको छ भने अहिले नजिकै तपाईँले देख्न सक्नुहुन्छ पार्कहरू पनि बनाएको छ। हजुर, यहाँको स्थानीय हो दाइ? हजुर। मर्निङ वाक गर्दै हुनुहुन्थ्यो होइन? हजुर। अहिले त बागमती निकै चिटिक्क भएछ नि दाइ? अलिक चिटिक्कै भएको छ, पहिला भएछ है? पहिला यस्तो यो थिएन नि, ढुङ्गा छापेकोहरू होइन? थिएन, अहिले अलिकति अस्तिको पानी बढेर आयो है। हजुर। अनि यो बालुवाहरू अलिकति फ्याँक्यो उताबाट। ए, बालुवाहरू आएर नत्र झन् चिटिक्क हुन्थ्यो। झन् चिटिक्क थियो, राम्रो थियो। अहिले अलिकति खै यो बालुवाहरू अलिक सफा गरिदिएन, त्यही भएर अलिकति पानी पऱ्यो कि यहाँ हिँड्नै हुँदैन। ए, पानी पऱ्यो भने त यहाँ माथिसम्म आइपुग्छ। आइपुग्छ है। पछिल्लो समय काठमाडौँ निकै चिटिक्क भएको छ नि दाइ? होइन, चिटिक्क अहिले त धेरै राम्रो भएको छ पहिलाभन्दा। पहिलाभन्दा राम्रो छ, नयाँ नयाँ नेतृत्वहरू पनि आएछ नि, युवा होइन नेतृत्वले सम्हालिरहेछ काठमाडौँ। नेतृत्व चाहिने रहेछ, चाहिने रहेछ होइन? खोइ अरूले पहिला पहिला त्यति राम्रो गरेन थिए, अहिले कति भोग्नुभयो नि पुराना नेताहरू पनि होइन? पुरानो पुरानो त पञ्चायत कालदेखि हामीले अब यो गणतन्त्र लोकतन्त्र सबै हेरिसक्यौँ, सबै भन्ने मात्र भयो, जनताले सुख पाथेनन्। अहिले चाहिँ काठमाडौँको यो बागमतीमा हामी किनारमा छौँ होइन दाइ? हजुर, अहिले सरसफाइ छ, अलिकति यहाँ पनि केयरलेस चाहिँ अलिकति छ, अझै छ, जति हुनुपर्ने हो सरसफाइ हुनुपर्ने हो। अब यो ट्याक्सीहरूको यो अलिकति राख्नु अलिक व्यवस्था छैन, बाटोमै राखेको छ, जताततै राख्छन् यिनीहरूले है।
ओभरअल बिस्तारै विकासको हैन क्रमहरू फुट्दैछ अलिकति ओभरअल राम्रै भाइ भइरहेछ के भन्नुहुन्छ यो काठमाडौँको नेतृत्व जुन सम्हाल्नु भएको छ मेयर साहब बालेन्द्र शाह सुनिता डङ्गोल उपमेयर भर्खरको हुनुहुन्छ उहाँहरू चाहिँ अब राम्रो चाहिँ नेतृत्व गरिराख्नु भएको छ है सर सफाइतिर ध्यान दिनुभएको छ विकासतिर अलिकति ध्यान दिनै भएको छ जगिङको लागि अघि जगिङ गर्दै हुनुहुन्थ्यो जहिले आउनुहुन्छ जहिले नै आउँछु जहिले आउनुहुन्छ आउँछु खोलाको छेउमा मजा आउँछ पहिला त गनाएर छेउमै बस्नुहुन्थेन उनीहरूलाई यहाँ रमाइलो छ अलिकति केयरलेस के भन्छ स्वर सफाइ चाहिँ अलिक छैन यहाँ पहिला त यहाँ दाइ यो बागमतीको यो खोलामा ढलहरू मिसाएर यो क्षेत्रमा बस्नै नसक्ने गनाएर उधुम गनाएर अलिकति बस्नै नसक्ने थियो अहिले चाहिँ सरसफाइ छ अलिकति अब यो पानी पनि अब निरन्तर बग्दैन निरन्तर बग्दैन अनि त्यो नबगेको कारणले पनि अलिकति फोहोर चाहिँ अलिकति धेरै सफा रहेछ त बागमती है सफा छ अहिले अहिले त गएर हातले होइन स्वच्छ पानी रहेछ त्यो स्वच्छ पानी छ सफा छ अहिले अलिक बर्खा भयो भने चाहिँ अलिक घमिलो पानी आउँछ एकचोटि यसो हातले तपाईँले देखाइदिनु न मैले यो क्यामेरा समातिरहेको छु होइन पानी यसो यहाँ कस्तो रहेछ भनेर दर्शकहरूलाई देखाऊँ न यहाँ बागमती किनारको पानी अब धेरैले पहिला त दुर्गन्धित छ बागमती भनेर होइन जल पनि उयो गर्न अलिक गाह्रो मान्थे अहिले त एकदम स्वच्छ छ नि होइन दाइ अहिले चाहिँ पानीहरू सफा सफाइ एकचोटि हातमा लिन्छ ओहो ल अहिले त राम्रो रहेछ त अहिले सफा छ पानी है गर्न चाह्यो भने त जे पनि सम्भव छ नि गर्न सकेर अब नगरेरै हो कि जस्तो लाग्छ अब त्यही हजुरको शुभ नाम त दाइ मेरो ललित श्रेष्ठ ललित श्रेष्ठ यहाँ जगिङ गर्दै हुनुहुन्थ्यो हजुरलाई हजुरको समयले डिस्टर्ब त भयो होइन होइन केही डिस्टर्ब छैन अनि हुन्छ दाइ खुसी देख्न सक्छौँ र बागमतीको यो किनारको छेउबाट तपाईँलाई आज हामीले देखाइरहेको छौँ र स्वच्छ पानी भएको छ हराभरा भएको छ र चारैतिर तपाईँले देख्न सक्नुहुन्छ यतिखेर व्यवस्थित बनाएको छ बागमती किनार र यो साइडमा देख्न सक्नुहुन्छ यो सानो पार्क जस्तो दुबो रोपेर यहाँ मानिसहरूलाई बस्नको लागि सामान्य होइन अनि फोहोर फाल्नको लागि यहाँ डस्टबिनहरूको व्यवस्थापन गरिएको छ भने यहाँ धेरै मानिसहरू बिहानको समयमा जगिङ गर्न आउनुहुन्छ रिफ्रेसमेन्टको लागि आउनुहुन्छ कतिपय मानिसहरू यहाँ बस्नुहुन्छ आफ्नो समय व्यतीत गर्नुहुन्छ खोलाको किनारमा बस्न पनि निकै फाइदाजनक छ किनभने खोलाको यो आवाज होइन तपाईँहरूले नि महसुस गर्न सक्नुहुन्छ खोलाको आवाजले गर्दाखेरि मान्छेको एक खालको रिफ्रेसमेन्ट आउँछ र धेरै मानिसहरू जगिङको लागि आउनुहुन्छ मर्निङ वाकको लागि आउनुहुन्छ मर्निङ वाकको लागि आउनु भएको थियो बुवा मर्निङ वाक हजुर होइन ज्येष्ठ नागरिकहरू भर्खरको युवा युवतीहरू यहाँ रिफ्रेसमेन्टको लागि मर्निङ वाकको लागि आउनुहुन्छ र यहाँ यो दुबो रोपेर अलिकता बच्चाहरू खेलाउनको लागि पनि ठिकै हुन्छ जस्तो लाग्छ दर्शकबिन्दु चिटिक्क बनाएको छ दर्शकबिन र यदि तपाईँहरू पनि यो गुदेश्वरी क्षेत्रको यो बागमती किनारको छेउमा आउनुभएको छ भने पक्कै कमेन्ट गर्नुहोला कस्तो लागेको छ तपाईँलाई र अलिकता बर्खायाममा त यो माटोहरू यो बालुवाहरू तपाईँले देखिराख्नु भएको छ त्यो चाहिँ अलिकता बाढी आउँदाखेरि त्यो आउने रहेछ त्यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ पक्कै पनि दाइले नै भन्नुभएको थियो र पहिला त यो खोलाको कोरिडोरहरूमा यत्तिकै यो अव्यवस्थित तरिकाले जसरी बग्थ्यो त्यसरी नै गरिन्थ्यो भने अहिले यो तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू हालेर मान्छेहरू जगिङ गर्नको लागि रनिङ गर्नको लागि निकै सहज भएको छ र माथिसम्म यो देख्न सक्छौँ माथिसम्म नै यसरी नै यो व्यवस्थित गरेको छ उता पारिपट्टि पनि यो स्ल्याबहरू हालिएको छ ढुङ्गाहरू हालेर चिटिक्क बनाएको छ र यो बर्खायाममा चाहिँ अत्याधिक वर्षा भइसकेपछि बाढी आइसक्यो यो तपाईँले देख्न सक्नुहुन्छ यो माटोहरू आउँदो रहेछ यसलाई सरसफाइ गर्नुपर्छ यसरी खोलाको छेउमा मजाले पढ्न पनि सकियो सक्छौँ छिटिक्क आज बिहान पनि घाम लागेको छ निकै राम्रो छ मौसम र धेरै मानिसहरू यहाँ आउनुहुन्छ दुबोहरू साइड साइडमा अलिअलि रोपिएको छ र धेरै मानिसहरू हिडुल पनि गर्नुहुन्छ र यहाँ अलिकता बर्खायामले गर्दाखेरि अलि माथिसम्म माटो आउँदाखेरि चाहिँ यो व्यवस्थापन सबै भएको छैन तर कतिपय चिजहरू राम्रो छन् कतिपय चिजहरू मिलाउनु पर्ने कुराहरू छन् र केही समय अगाडि त यहाँ डोजर चलाएर यो बागमती किनार पनि सफा गर्नुभएको थियो यो क्षेत्रको जनप्रतिनिधिहरूले त्यस पछिल्लो समय खोलाको सरसफाइ पनि निरन्तर अगाडि बढिरहेको छ धेरै मानिसहरूले अहिले एप्रिसिएट गरिराख्नु भएको छ उहाँहरूको काम जुन तरिकाले हरेक ओडाको जनप्रतिनिधिहरू आफ्नो आफ्नो क्षेत्रमा विकासको क्रममा अगाडि बढिराख्नु भएको छ हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर ओलाको सरसफाइदेखि लिएर वृक्षारोपण त्यसै गरी यातायात त्यसै गरी बाटोघाटो खानेपानी इच एन्ड एभ्री कुरामा सबैले आफ्नो तरिकाबाट मिहिनेत गरिराख्नु भएको छ र यो क्षेत्रमा चाहिँ अझै गर्न बाँकी छ विकासको क्रमहरू बिस्तारै बिस्तारै अगाडि बढ्दैछ
र हामीले तपाईलाई देखाएका छौं यो बागमती किनार पछिल्लो समय चिरचट्ट भएको छ धेरै सफा भएको छ र तपाईले पनि पहिलाको बागमती र अहिलेको बागमतीमा धेरै भिन्नता पाउनु भएको छ होला र खोलाको छेउमा तपाईलाई अहिले गएर हामी देखाउँछौं र यो क्षेत्रमा त अलिकति व्यवस्थापनको अलि कमी छ र बिस्तारै माथिसम्म भइसक्यो भने चाहिँ यहाँ तल पनि हुन्छ र पक्कै पनि यो क्षेत्र नै अब माथिको जस्तै भइसकेपछि बागमती निकै चिरिचट्ट हुन्छ र मेन भनेको बागमती खोलालाई चाहिँ व्यवस्थापन गर्नु भनेको ढल नमिसाउनु हो र पछिल्लो समय ढल नमिसाउँदाखेरि बागमती खोला निकै सरसफा निकै चिटिक्क निकै हेर्दै आहा जस्तो भएको छ भनेर धेरैले भन्नुहुन्छ र देख्न सक्नुहुन्छ अहिले यो क्षेत्र चाहिँ अलि अव्यवस्थित छ र यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी पनि सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र यसको पनि केही न केही उहाँहरूले प्लानिङ गर्दै होला पक्कै पनि र हामी त्यहाँसम्म जहाँ चाहिँ गहिराई बागमतीको गहिराई नाप्ने फिट छ त्यहाँसम्म गएर तपाईँलाई देखाउँछौँ धेरै मानिसहरूलाई चाहिँ थाहा नहुन सक्छ बागमतीको यो गहिराई कति छ भनेर कसरी नापन गरिन्छ भनेर त्यो नाप्ने ठाउँसम्म म तपाईँलाई पुर्याउँछु र देखाउँछु त्यहाँको अवस्था कस्तो छ भनेर यो ठाउँ चाहिँ अलिकति अव्यवस्थित छ अलि व्यवस्थापन गर्नु जरुरी छ तर माथिल्लो साइडतिर चाहिँ निकै राम्रो भएको छ र केही समय अगाडि हामीले यहाँ आउँदाखेरि यो बागमती खोला चाहिँ यहाँमा पुरै झाँसै झाँस थियो होइन बिचमा पनि त्यो चाहिँ डोजर लगाएर चिटिचट्ट बनाएको छ भने एकदम स्वच्छ पानी बगिरहेको छ एकदम व्यवस्थित भइरहेको छ निकै खुसीको कुरा हो जस पछिल्लो समय हरेक ठाउँमा व्यवस्थापनका कामहरू अगाडि निरन्तर बढिरहेको छ र धेरै मानिसहरू यतिखेर खुसी पनि छ यहाँ अहिलेको नेतृत्वसँग भने कतिपय कुरामा अब सबै कुरा गर्दा गर्दा कतिपय कुराहरू अपुरो हुन्छ त्यस्तो कुरालाई पनि म्यानेज गर्दै अगाडि बढिराख्नु भएको छ र देख्न सक्छौँ यतिखेर बागमती नदी निकै चिरिचट्ट भएको छ सफा भएको छ जस्तो कि धेरैलाई चाहिँ थाहा नहुन सक्छ बागमती यो खोलाको होइन हरेक ठाउँमा नाप्नलाई यसरी राखिएको छ र यहाँ चाहिँ नापिन्छ यहाँ विभिन्न उपकरणहरू जडान गरेर बागमती खोलाको सर्फेसहरू कतिको बगिरहेछ कतिको गहिराई छ भनेर नापिन्छ र देख्न सक्छौँ धेरैलाई थाहा नहुन सक्छ धेरैलाई थाहा पनि हुनसक्छ थाहा नहुने हाम्रो साथीहरूलाई चाहिँ मैले देखाएँ र देख्न सक्छौँ अझै पनि पूर्ण रूपमा जस्तो हुनुपर्ने त्यस्तो भएको छैन तर निरन्तर उहाँहरूले निभाउनु पर्ने भूमिका जुन बागमती किनार व्यवस्थापन गर्नको लागि निरन्तर लागि परिराख्नु भएको छ पक्कै पनि अब केही समयपछि हामीले बागमती अझै राम्रो भएको सफा स्वच्छ हराभरा भएको हामी देख्न पाउँ हामीले भिडियो खिच्न पाउँ र सम्पूर्ण जनताहरूलाई भिडियो देखाएर प्रस्तुत गर्न पाउँ भन्न चाहन्छौँ र धेरै मानिसहरू यतिखेर विदेशबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ र चिन्ता गर्नुहुन्छ बागमती कस्तो भएको छ देश कस्तो भएको छ भनेर त्यही भएर हामी हरेक घटनाहरू तपाईँहरूलाई देखाउन कोसिस गर्छौँ र आजको यो श्रृङ्खलामा बागमती किनारको पछाडिको गुदेश्वरी क्षेत्रमा कस्तो भएको छ भनेर तपाईँलाई देखाउँ तपाईँलाई कस्तो लाग्यो मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला र आगामी दिनहरूमा के कस्तो खालको भिडियो कहाँको हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन्छु हस्त नमस्कार जय नेपाल।